एघारौं दिनसम्म चलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले असन्तुष्ट मनाउने प्रयत्न भन्दा ठोस निर्णय केही पनि गर्न सकेन। स्थायी कमिटी सदस्यहरूको विरोधकै कारण अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन समेत पारित हुन सकेन। यसबाहेक नेतृत्व र सरकारको कार्यशैली सुधार्ने प्रतिबद्धता मात्रै हुन सक्यो। राजनीतिक प्रतिवेदनलाई बैठकका क्रममा सदस्य कमरेडर व्यक्त गर्नुभएका विचार सुझावहरूलाई समेट्ने गरी परिमार्जनका साथ पारित गरेको छ। गत मङ्सिर 29 गते अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन बैठकमा पेश गरिएको थियो। अध्यक्षद्वयले पेश गरेको प्रतिवेदन जस्तो नभएको भन्दै संशोधनको माग भएको थियो। त्यति मात्र होइन, धेरै सदस्यहरूले पार्टी र सरकारको कार्यशैलीको तीव्र विरोध समेत गरेका थिए। सरकारको निर्णयहरू फिर्ता लिन, पार्टी एकीकरणका कामलाई तीव्रता दिन र जनअपेक्षा अनुरूप काम गर्न दबाब समेत दिइएको थियो। दबाबकै कारण आवश्यक अध्ययन गर्न महासचिव विष्णु पौडेलको नेतृत्वमा 9 सदस्यीय कार्यदल गठन भएको छ। सांगठनिक विषयहरूमा विधान र विशेषतः सांगठनिक एकीकरणसँग सम्बन्धित विषयहरूमा गृह कार्य गरेर सुझाव प्रतिवेदन पेश गर्नका लागि एउटा कार्यदल गठन गरिएको छ। शुक्रबारको बैठकमा नेतृत्वले नेताहरूको सुझाव समेटेर प्रतिवेदन परिमार्जन गर्ने प्रतिबद्धता जनाएपछि भने राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित गरिएको हो। बैठकले काठमाडौँमा सम्पन्न एसिया पेसिफिक सम्मेलनमा सरकारको सहभागिता गलत भएको भन्दै पार्टीको दस्तावेज र वक्तव्यमा उल्लेख गर्ने सहमति समेत गरेको छ। जनता टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।